नमस्ते। आज चाहिँ हामी एउटा सेनाको बारेमा कुरा गर्दैछौँ, आर्मीको बारेमा कुरा गर्दैछौँ। त्यही भएर मैले आज पनि आर्मीकै ड्रेस लगाएर आएको छु है। सो मङ्गल ग्रह चाहिँ के हुँदैछ त? सिंह राशिमा जाँदैछ। सिंह राशिमा मङ्गल ग्रह जाँदाखेरि के हुन्छ त जहिले पनि भने 4 नम्बर लेखेको ठाउँबाट 5 नम्बर लेखेको ठाउँमा गयो। कर्कट राशि भनेको जलीय राशि, 5 नम्बर भनेको सिंह राशि, अग्नितत्व राशि। जल र अग्निको बिचमा एउटा जुन बोर्डर हुन्छ त्यसलाई गणान्त भनिन्छ। त्यो ठाउँमा चाहिँ ट्रान्जिट हुनु पऱ्यो। एकैचोटि पानीबाट आगोमा जाँदाखेरि के हुन्छ, सडन काइन्ड अफ ब्रस्ट हुन्छ, सडन काइन्ड अफ डिस्कम्फर्ट हुन्छ। मङ्गललाई पनि के भइरहेको थियो, एक त मङ्गल 4 नम्बरमा के भइरहेको छ, निच भइरहेको छ चन्द्रमा घरमा। सूर्यको घरमा गएर के भइरहेको छ, आफ्नै साथीको घरमा स्ट्रङ भइरहेको छ। सो यो डिफ्रेन्ट काइन्ड अफ ट्रान्जिट हुन्छ। अरू पनि ट्रान्जिट त्यस्तै हुन्छ होइन, तर स्पेसल्ली जब जलबाट आगोको ठाउँमा जान्छ त्यो बेलाको ट्रान्जिटहरूले चाहिँ हामीलाई के हुन्छ, बढी इफेक्ट गर्न सक्छ है। सो मङ्गल चाहिँ के हुनसक्छ त अब, एक्टिभेट हुनसक्छ। त्यति मात्र नभएर यसपालिको ट्रान्जिट चाहिँ एकदम इम्पोर्टेन्ट किन छ भन्दाखेरि मङ्गल केतुसँग कन्जक्सन हुनुभएको छ। यो चाहिँ ज्वालामुखी हो होइन, यो विस्फोटन हो। अब अग्नितत्व यसै पनि आगोको पार्ट हो। आर्मीलाई के चाहिन्छ, राजा चाहिन्छ होइन। राजाले के गर्न सक्छ, पावर दिन सक्छ। मङ्गल के हुन्छ, एकदम कम्फर्टेबल हुन्छ अग्नितत्वमा। भर्खर निचबाट आएको छ, उसलाई त्यो दिमागमा के छ, त्यो निच भएको पार्ट त छ, उसको डिस्कम्फर्ट थियो, आगोलाई केमा राखिएको थियो, पानीमा राखिएको थियो। सो अब मङ्गलले आफ्नो खेल देखाउन थाल्छ होइन। मङ्गलले आफ्नो इनर 7 जुनबाट यो सुरु भएर 28 जुलाईसम्म के हुन्छ त, यो ट्रान्जिट रहनेछ है। ट्रान्जिट रहन्छ भन्दा पनि दुईजनाको युति रहन्छ भन्नु पऱ्यो है, केतु र मङ्गल। अब केतु के हुन्छ, रेट्रोगेट हुन्छ, सधैँ बक्री हुन्छ। बक्री भनेको यो डिरेक्सनतिर जान्छ, मार्गी भनेको यो डिरेक्सनतिर जान्छ भनेपछि मङ्गल र केतु के भइरहेको छ भने एक आपसमा ठोकिन खोजिरहेको छ होइन। यो कन्फ्लिक्ट हुने पोइन्टमा पुगिरहेको छ। कहिले कहिले यस्तो पनि युति हुन्छ भनेको एउटा ग्रह एउटा डिरेक्सनमा, अर्को ग्रह अर्को डिरेक्सनमा। त्यो डिरेक्सनको मोसन पनि हामीले याद गर्नुपर्ने हुन्छ है। युति हेर्दाखेरि जहिले पनि मङ्गल र केतु मात्रै युति छ भनेर हुँदैन। मङ्गल केतुतिर गइरहेको छ कि छैन वा होइन, वा केतुले पार गरिसकेको छ कि मङ्गललाई, त्यसले पनि फलादेश फरक पर्छ। त्यही भएर हामीले युति मात्रै हेरेर फलादेश गर्न मिल्दैन है। अब मङ्गलले आर्मी जनाउँछ भने जस्तै मङ्गलले हाम्रो चिनामा अरू के पनि हेरिन्छ, दाजुभाइ पनि हेरिन्छ। दाजुभाइ बिचको सम्बन्धमा पनि के आउँछ, टकराव हुन्छ होइन, केही न केही धोका हुनेवाला छ। तपाईँले अमेरिकाको न्युज हेर्नु भएको छ भने डोनाल्ड ट्रम्प र इलन मस्कको पनि झगडा पऱ्यो होइन। नेपालको न्युज हेर्नु भएको छ भने केपी ओली जुन हाम्रो एमालेको नेता हुनुहुन्थ्यो, उहाँको एकदम आफ्नै होइन प्रधानमन्त्री भइसकेको मान्छे माधव नेपाललाई समेत जेल हाल्ने कुरा भइरहेको छ भनेपछि भाइ भाइ बिचमा के भइरहेको छ, फुट भइरहेको छ। यो सबै ग्लोबल फिनोमिननहरू पनि यसबाटै आउँछ है। ग्लोबल फिनोमिननमा चाहिँ ठाउँ कहाँ हुन्छ, के हुन्छ चाहिँ मलाई आउँदैन होइन। कति ज्योतिषहरूले चाहिँ आगो लाग्छ भनिदिनुहुन्छ, तर कहाँ लाग्छ भन्नु सक्नुहुन्न। त्यो चाहिँ म पनि भन्नु सक्छु कि आगो लाग्छ। आगो रिलेटेड कार्यहरू चाहिँ बढी हुनेवाला छ। आगो रिलेटेड फायर इलिमेन्टहरू चाहिँ के हुन्छ, एक्टिभेट हुन्छ। तर कुन देशमा कहाँ हुन्छ, कहिले हुन्छ, त्यसको फलादेश चाहिँ मलाई आउँदैन है फ्रेङ्कली। कतिजना ज्योतिषहरूले चाहिँ अब आगो त कहीँ न कहीँ लागिरहेको हुन्छ, आगो लाग्छ मङ्गल केतु हुने बित्तिकै भन्नु सहिलो छ। तर कहाँ के चाहिँ मलाई आउँदैन है, नआउने कुरा मैले पहिल्यै क्लियर गरिदिएको। तर यो के हो त, एउटा ज्वालामुखी फुट्ने सङ्केत हो। ज्वालामुखी फुट्दा के हुन्छ, भुइँचालो जान सक्छ, अर्थ चेक हुनसक्छ, एउटा डिस्ट्रक्सन आउँछ। केही न केही चिज यस्तो हुन्छ जुन पहिला भइरहेको थिएन होइन। आगो सम्बन्धी फायर इलिमेन्ट्सहरूको केही न केही एक्टिभेसनहरू चाहिँ संसारभरि नै बढ्नेछ। र दाजुभाइहरूको बिचमा पनि एउटा मनमुटाव हुने, झगडा हुने, त्यो चिज। केतुको ट्रान्जिट चाहिँ एकदम स्लोली हुन्छ। केतु वान अफ द स्लोएस्ट मुभिङ प्लान्ट हो स्याटर्न पछि होइन। तर मार्स अलिक चाँडो चाँडो हिँड्छ होइन। सो यो दुइटाको कन्जक्सन चाहिँ हरेक 1.5-2 वर्षमा भइरहन्छ। कुनै नौलो मङ्गल र केतुको कन्जक्सन भनेको चाहिँ भइरहन्छ, 1.5-2 वर्षमा भइ नै रहेको हुन्छ होइन। अब यो चाहिँ कस्तो हो भने अग्नि तत्त्वको राशि र सिंह राशिमा चाहिँ कहिले भएको थियो त भन्दा 36 वर्ष अगाडि भएको थियो। सो त्यही हाउसमा चाहिँ कन्जक्सन हुँदैन नि त, बेली बेली राशिमा कन्जक्सन हुँदै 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 जान्छ। यो 30-40 वर्षमा चाहिँ फेरि के हुन्छ, साइकल रिपिट हुँदै आउँछ है। सो अहिले हुन लागेको प्रिडिक्सनहरू मिल्छ मिल्दैन, ज्योतिष भने मिल्छ मिल्दैन भन्दा हामीलाई सहिलो छ ब्याक ट्र्याक गर्ने। 36 वर्ष अगाडिको डेटा लिएर आउनुहोस्, त्यो बेलाको डेटहरू हेर्नुहोस्, त्यो बेलामा ग्लोबल इभेन्टहरू हेर्नु, त्यसरी चाहिँ मन्डे एस्ट्रोलोजी स्टडी गर्न सकिन्छ है। त्यो मैले गरिसकेको छैन होइन। राइट नाउ मेरो एउटा रिसर्चको टपिक भनेको चाहिँ ब्याक ट्र्याक गर्ने भनेको, पास्टमा यो इभेन्ट आउँदाखेरि कस्तो कस्तो हिस्ट्री इभेन्ट भएको थियो, मिल्यो कि मिलेन ज्योतिष, अबको मिल्यो मिलेन भन्दा पनि पहिला मिलाएको थियो कि थिएन होइन, त्यो पनि हामीले अब्जर्भ गर्न सक्छौँ। यो त भयो ग्लोबल फिनोमिननको कुरा। मार्स र केतु आकाशमा भएपछि सम्पूर्ण पृथ्वीमा सबैतिर यो लागु भयो। तर हामीलाई त्यसको खासै सरोकार हुँदैन नि त। मलाई त मेरो राशिलाई के फरक पर्छ, मेरो चिनामा कहाँ छ मङ्गल, मेरो चिनामा कहाँ छ केतु, हरेक मान्छेलाई इफेक्ट फरक फरक हुन्छ। सो म चाहिँ अब 12वटा भिडियो बनाउनुपर्छ, लामो पनि होला, म धेरै भिडियो पनि बनाएको छैन। सो 12वटाको लागि 12वटै बेग्लै बेग्लै कम्बिनेसन आउँछ। त्यो 12वटा राशि र 12वटा लग्नले गर्दाखेरि फलादेश फरक फरक हुन्छ। एउटा जनरलाइज प्रिडिक्सन गर्न मिल्दैन, सबैको भाइसँग झगडा पर्छ भन्ने छैन है। अब त्यो कुन लग्नलाई झगडा पर्छ, कुन लग्नलाई आमासँग झगडा पर्छ, कसैको हेल्थमा के नराम्रो हुन्छ, कसैको एक्सिडेन्ट पर्ने चान्स बढी आइछ, त्यो सबैको बारेमा चाहिँ हामी डिटेलमा हेर्छौँ। तर त्यो अरू भिडियोमा चाहिँ इन्डिभिजुअल कि लग्नको कसरी एनालाइसिस गर्ने, लग्नको कुन मालिक हुन्छ, कुन मालिक कुन घरमा गएर बस्दा के इफेक्ट आउँछ, त्यसरी चाहिँ एनालाइस गर्नुहुन्छ। सायद यो भिडियो मैले बनाइदिएँ भने अरू भिडियोमा आफैले पनि तपाईँहरूले बुझ्नु भएको छ बेसिक ज्योतिष पनि सहिलो पनि हुन्छ होला है, मेरो लागि के हुनेछ फलादेश भनेर।
अब म अरू भिडियोहरूमा चाहिँ फलादेश मन्त्र दिन्छु, रेमेडिजहरू चाहिँ यही भिडियोमा हेर्नु होला। रेमेडिजको लागि के गर्न सकिन्छ भन्दाखेरि हाम्रो चाहिँ केतु भनेको चाहिँ एउटा यस्तो प्लानेट हो जो चाहिँ रियलमा हुँदैन होइन। र उसको डिस्क्रिप्सन कसरी दिएको छ त, उसको डिस्क्रिप्सनमा चाहिँ शिर नभएको, शिर कटिएको भनेपछि शिर काटेको अर्को जनावर कुन छ पूजा गर्नु भन्ने एकदम सजिलो दिएको हुन्छ, मङ्गललाई पनि केतुलाई पनि दुइटैलाई मिल्ने एउटा ऊ भनेको चाहिँ गणेश भगवान हो है। सो गणेश भगवानको तपाईँले आराधना गर्नुभयो, पूजा गर्नुभयो यो 50 दिनको लागि ड्युरेसन भने तपाईँको लागि बेटर हुने वाला छ, सबैको लागि जनरल सोल्युसन हो। किन मैले फेरि अघि भने मङ्गल ग्रहलाई रिप्रेजेन्ट गर्ने, मङ्गल ग्रहलाई शान्त पार्ने पनि गणेश नै हुन् र केतु पनि शिर नभएको, शिर कटेका कसका थिए गणेशको पनि शिर काटेको हुनाले उहाँले चाहिँ बढी सहयोग गर्नुहुन्छ। र हनुमान पनि भन्ने गरिन्छ किन, पुच्छर भएको होइन, एउटा शिर चाहिँ अरू मान्छेको भन्दा डिफ्रेन्ट भएको टाइपको कथा नै आउँछ। त्यो कथा जेसुकै भए पनि हनुमान र गणेशको तपाईँले आराधना र पूजा गर्नु भने मङ्गल ग्रहलाई पनि राम्रो हुन्छ, केतुलाई पनि। पर्सनल सोल्युसनमा जान चाहनुहुन्छ भने तपाईँहरू स्ट्रिट डगहरूलाई खाना खुवाउने, कुकुरलाई खाना खुवाउने, त्यो गर्दाखेरि पनि केतुको इफेक्ट के हुन्छ त, कम हुन्छ। स्पेसली कालो कुकुर भने हुन्छ, जुनसुकै जातको जेसुकै कुकुर भए पनि तपाईँले यदि आफ्नो सराउन्डिङमा कुकुरले खाना पाएको छैन, कुकुरलाई हेल्प गरिदिनु सक्नुहुन्छ, कसैलाई रोग लाग्छ भने औषध लगाइदिनु सक्नुहुन्छ होइन, खाना खुवाउनु सक्नुहुन्छ भने त्यो पनि एउटा रेमेडिज अफ केतु हो। त्यसले चाहिँ केतुको रेमेडिज भनेर अरू केही गर्नु त होइन, तर उसलाई अलिकति नेगेटिभ इफेक्टहरूलाई चाहिँ कम गराउन सक्छ है। हाम्रो चाहिँ वैदिक कल्चर हो, वैदिक कल्चरमा चाहिँ सबभन्दा बढी हवनहरूको कुरा आउँछ, यज्ञकुण्डहरूको कुरा आउँछ, आगो बाल्नुपर्छ। हाम्रो विवाह गरेदेखि एभ्रिथिङमा चाहिँ वैदिक कल्चरमा चाहिँ आगोलाई मात्रै होम गरिन्छ भनौँ न। होम सबैले गर्न प्र्याक्टिकल नहोला, रियालिटी नमिल्दा पनि, तर यदि तपाईँ आगो सम्बन्धी कुनै तर्पणहरू गर्नुहुन्छ, तपाईँले पूजापाठ गर्नुहुन्छ भने चाहिँ स्पेसल्ली अग्नि तत्त्वमा भएको धेरै ग्रहहरू छन् भने चाहिँ तपाईँको लागि चाहिँ त्यो रेमेडी चाहिँ बढी काम गर्छ है। सो वैदिक कल्चरमा हुनुहुन्छ भने ठिकै छ, होइन भने पनि अग्नि सम्बन्धी वा धूप बाल्ने वा के गर्न सक्नुहुन्छ भने चाहिँ अलिकति आगो रिलेटेड कामहरू गर्नु पनि यो बेलाको लागि चाहिँ एउटा बेटर